Hello everyone, namaste, welcome back to Guru Meeting channel. So, as I say, Hami, Hanagoy, Gosamway, Gornagoy, 20 Thuppa challenge. You say, Ami say, right now we are in Dharan, I know, the Pala Thasola, Rodharan, my Saki Pasadi, Ami, Bibu, when like Beti, Rock, Kolab, Nogani, the Kuru, then. So, here we have Bibu, Ani, Bibuku, Namaskar, Husband, Ununza, Virus Bai. So welcome to my channel, welcome to my channel. Dhanyabad, I'm your Guru Nididi channel. I'm very happy to eat Thuppa. I'm very happy to eat Thuppa. Is your favorite? Okay, no? Favorite, I'm going to eat all the food. So as I say, basically, as I video, it's kind of challenge, I know. बुढा बुढी वर्सेस गुरुङ्गी दिदी यानि कि म हामीसँग यहाँ इन टोटल 20 वटा थुप्पा छ र 20 वटा थुप्पा मध्ये चाहिँ 10 वटा चाहिँ दुबै जनाले खानु हुन्छ भने 10 वटा चाहिँ म सिंगलले खान ट्राई गर्छु लेट्स सी हामीले चाहिँ कति वटा खान सकिन्छ होपफुली हामी यो सबै टेबलमा भएको थुप्पा कम्प्लिट गर्ने छौ सकाइ दिने छौ हैन सखा पार्ने छौ मरे नै ल भाइरस भाइ कस्तो लागिराछ त्यही राख्दैउ न बुढाबुढी हामी त मिलेर खाने हो क्या बुढा फाल्टो फाल्टो खाने होइन क्या हामी एकताको पावर देखाउने हो हामी यस एकताको पावर लाउ चाहिँ हामी सुरु गर्ने सुरु गरौँ अब सो आज चाहिँ हामी धरानमा छौँ तपाईँलाई मैले भनिसकेँ धरानको सावित्री खाजा घरमा छौँ होइन यो चाहिँ पहिला नायुमाले पनि कभर गरेको थियो यहाँको चाहिँ खाजा घर होइन सुक्खा थुप्पा नै खाएको थियो उसले आलुचप अनफोर्चुनेटली आज आलु आलुचप चाहिँ सकिसक्या रहेछ होइन नत्र चाहिँ हामीले त्यो पनि ट्राई गर्नेवाला थियौँ बट छैन आज जे जे एभाइलेबल छ त्यही त्यही मात्रै गर्न लागिरहेको छ है सो लेट्स गेट स्टार्टेड हाम्रो चाहिँ पुरा टिमहरूले खाइरहेको राम राम मलाई एकदम एक्साइटेड भइसक्यो ल अब ट्राई गर्ने गरम गरम अब रेडी छैन नि त खुर्सानी यो रेडी गर्नुभन्दा पहिला म वेलकम गर्छु ए अँ अँ वेलकम गरेर कि बा तपाईँले अझ धेरै रास खानु सक्नुहुन्छ कि बा अझ धेरै रुच्छ कि तपाईँलाई सुरु गरौँ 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 सुरु अचार चाहिँ धरानको सुक्खा थुप्पा फर्स्ट बाइट गाइस ए मैले त अघि अचार चाटिसकेँ फर्स्ट बाइट पक्नै पक्नुमा यहाँ अलिकति भ्याउँदै छुइनँ मोल्नु भ्याउँदै छुइनँ क्या मोल्छु नि त मोल्नु न मजाले हो हामी चाहिँ आज एकदमै ओपन स्पेसमा मुखबाङ गर्न गइरहेको पब्लिक च्यालेन्ज भन्दा नि हुन्छ साथीहरू एकदमै साइड साइडमा धेरै मान्छेहरू हुनुहुन्छ हामी त्यही पनि लाज पचाएर खाँदैछौँ ल फर्स्ट बाइट खाए अचारमा चाहिँ जिन्जर राख्नुभयो अदुवा होला मलाई नसोध्नु न मलाई केही थाहा हुँदैन क्या मेरो कुरालाई सोध्नु घरमा भात पकाएर दिने भाइरस हो यो त सत्य बोल्नुपर्छ कोहीसँग नडराइ नि अब भगवान्सँग त डराउनु पर्यो नि त र बेबी बहिनीलाई चाहिँ थ्याङ्क यू सो मच आफ्नो टाइम निकालेर मुखबाङ गर्न आइदिनु भएकोमा आउन पर्यो नि अब एकअर्काले यसरी सपोर्ट गर्दै त अगाडि बढ्ने हुन्छ होइन त मलाई खुर्सानी चाहियो गाइस हेर न हौ केही सिक क्या सिक्दैछु हेर केही सिक म चाहिँ धेरै चपाइरहन्छु क्या खाँदाखेरि त्यही भएर ढिलो हुन्छ क्या मैले खाँदा
चिप खाने चिप लौ यसरी हालेर भएन बुढा तिमीले गलत गर्यौ धुला धुला बनाएर हाल्नु पर्दैन तिमी डल्लो डल्लै हालेर पाप भएन यसरी चाहिँ फुटाएर खाने रे धन्यवाद कस्तो मिठो हुन्छ नि हालेर खायो भने हामी त झोल थुबामा पनि हालेर खान्छौँ नि त यस्तो विशेष गरी चाहिँ सुक्खामा हो चाहिँ यसमा सुक्खामा चाहिँ हालेर खाने हो छिटो छिटो खाऊ है के एक बोटोको सकिसक्यो त मेरो छिटो होइन आनन्दले खाने हो छिटो खाने हो हाम्रो बुढाबुढीको इज्जत राख्नुपर्छ हामीले नेपाली टप मुखबाङ्गरलाई टक्कर दिनुपर्छ क्या बुढा बुझेन हो टप चाहिँ होइन है यस्तो हो कसले कसलाई टप भन्छ भन्नेमा फरक पर्दैन आफ्नोलाई को टप हो त्योमा फरक पर्छ नि त आफूले आफूलाई टप भन्नु त मिल्दै मिलेन नि होइन त हेर्ने मान्छेको नजरमा चाहिँ तपाईँ टप हुनुहुन्छ हुनु त्यसमा फरक पर्छ क्या मलाई तपाईँ टप लाग्छ लागु दामी छ नि यहाँ म चाहिँ धेर चपाउँछु क्या टेन्सन भइसक्यो अनि लेमन आउँछ दाना खाउँ न म दाना धेर छ बेर लाग्छ क्या मलाई चबाउनु राम राम यहाँ हेर्नु न हौ खोर्सानी पनि रासै आएछ फेरि हो आमा बोल्दा पनि फेरि आगो वार वार जाला नि म त केही जान्दिनँ खासमा यस्तो खतरा मुखबाङ्गरहरूलाई त हामीले टक्कर त दिन सक्दैनौँ तर पनि हाम्रो कोसिस जारी छ हार्ने नहार्ने गरी खाऊ न मासु भएन क्या बोसो हुनु भने एकदमै यहाँ चाहिँ अलिकति मासुको कमी भइरहेछ मेरो बुढाको लागि स्पेसल्ली कस्तो मिठो भएको गर्नु त अति गर्मी भयो पिरो खाएर गर्मी भएको हामीलाई केही भएको छैन तिमी त यहीँ बसेको भएर गर्मी नभए हुन्छ प्लस पिरो पनि खानु हुन्छ नि त तपाईँ तातिन्छ क्या पिरो खाएर मिठो भइरहेछ बेबु
मिठो पानी भएर त मिठो रहेछ त मेरो बुढा र यो ठाउँ पनि थाहा रहेछ त मलाई चाहिँ किन ल्याएनौ भन्छु क्या म यो ठाउँ कहिले खाने ठाउँ योभन्दा अगाडि अगाडि अहिले त तिम्रो ल्याएको हो दिदी बोलाएर आएको होइन ल्याउनु त मैले ल्याएको नि अन्त हाम्रो जयसाबले त्यतिकै हेप्न पाउँछ तिमीले यो हेपेक होइन कि खासमा त बेहोरा त अलिअलि हेपे खाने नै देखाउँछ कि न मलाई चाहिँ नलाउने कोसँग आएर चाहिँ यस्तो यस्तो ठाउँहरू थाहा हुन्छ मेरो बुढाले सोच्ने बाली बात नै हे उता एकजनाले तिन बोटको सकाइसक्यो यता दुईजनाले भर्खर तिन भेरी स्पाइसी कस्तो दामी भइरहेछ एकदम मिठो भइरहेछ गाइज यो चाहिँ मेरो चौथो बल हो राम राम गर्मी यो पनि यहाँ खनाएको क्या अघि यता खनाएको हामीले खाइसकेको बोटेको त्यो मेरो भुरीले पचाउने भनेको एक बटुका मात्र हो क्या कसरी मैले दुई बटुका तिन बटुका खाइसक्नु आँटेँ ओ माय गॉड यताउता दायाँ बायाँ नहेर न खाऊ न आज हाम्रो क्यामराम्यान हुनुहुन्छ मिस नाइमा रुङमाङ राई बेन्दोली भाउजू नाइमा के राई साम्पाङ राई त्यस्तो साह्रो पिरो चाहिँ छैन त्यो छैन तर यो चना क्या चपाउने धेर बेर लाग्छ क्या मलाई पिरो लाग्छ होला नि है म खानेकुरा धेर चपाउने बानी छ क्या नचप्पैसम्म मिल्नै सक्दिनँ हाल्दै सुरुक मिल्ने बानी नगरी भएन खान्छौ दाना नभन नि त ल र हेर्न खै खाने अब त खाने मैले त थोर थोरै खाएको छु कस्तो थुक्पाहरू मिठो खाएको बेला पानी पनि खल्लो लागेको हौ राम राम हेर न हौ बुढा यसो दायाँ बायाँ पनि हेरेर अलिकति जोस चलाऊ न हौ म त खानु सक्दिनँ र पो त हौ आउनु न प्लिज हामीले चाहिँ एकजना कन्टेस्टेन्टको सहारा लिन पर्ला आफ्नो साथीहरू नाइमा प्लिज नाइमा इज जोइनिङ अस
अब जबरजस्ती गरेर चाहिँ मैले एक चाहिँ खान सक्छु जस्तो चाहिँ मलाई महसुस भइरहेको छ हाम्रो बेबो र बेबा बेबालाई सपोर्ट गर्नको लागि आउनु भएको छ मिस नाइमा थ्याङ्क यू सो मच सपोर्ट गर्न आइदिनु भएको नत्र त हाम्रो त मरेकै जुनी हुन्थ्यो हुन्थ्यो नि ल ल ल ल तर कसम खाऊ कि बुढा त्यो मुखबाङ भनेको तिम्रो हाम्रो लागि बनेको होइन रहेछ क्या तिम्रो लागि हाँस्नु बनेको रहेछ मेरो लागि धेर बोल्नु बनेको रहेछ तिमीलाई खाने यस्तो आऊ न कति मिठो हुन्छ यस्तो हुन्छ नि दिदी नानाहरू तपाईँहरूको चाहिँ प्रपर मुखबाङ हुन्छ तपाईँहरू चाहिँ एकदम गम गम खानुहुन्छ होइन अनि अब हामी चाहिँ भ्लगर एज अ भ्लगर हामी चाहिँ कहिले काहीँ समटाइम रमाइलोको लागि मुखबाङ गर्छौँ नि हाम्रोमा चाहिँ खानुभन्दा धेरै गफ हुन्छ क्या गफबाङ हुन्छ अहिले पनि गफबाङै भइरहेछ हो त्यसो त हामी धेरै गफै गर्न रुचाउँछौँ हामी किनभने त्यो सुत सुत गर्दै खाना मुख मिठाउँदै खाने अहिले त कस्तो सास आएको भाइ सपोर्टर साइडमा सपोर्टर आएर होला अहिले त कस्तो आनन्द फिल भएको राम राम सासको मम्मी आएर सास आयो कस्तो मलाई त कस्तो भन नहुन खोजेको हौ तपाईँहरूलाई त त्यस्तो हुँदैन रहेछ है तपाईँहरू त आमामा तपाईँहरू त मुख होइन रहेछ हौ मैले त यो मुखबाङ यहीँ स्थगित गर्नु पर्ला जस्तो किनभने बेबु र बेबालाई रिङ्गट लगाइसक्यो अरे यहाँ केही भइहाल्यो भने हामी जिम्मा लिनु सक्दैनौँ सपनामा पर्दैन ठिक छ मेरो जिम्मा मेरो बुढाले लिनुहुन्छ बुढाको जिम्मा म लिइदिन्छु घर गएर सुतौँ है तिन चार घन्टा पचाउनु त पर्यो एकबाट हजमला लाने त्यस्तै सुत्ने अनि अब भन्दाखेरि गाली खान्छु होला कि अघिसम्म यही कति मिठो भएर त अहिले त अगाएर त मलाई त स्वादै उड मेरो मुखदेखि भित्र हुनु सके होइन के भयो तिमी त यस्तो यस्तो मुखबाङ हुँदैन है बुढा खाऊ एक दो तिन चार पाँच छ हाम्रो चाहिँ कतिवटा भएको न एक दो तिन चार पाँच छ सात आठ नौ दस खाइसकेको राम राम त्यत्तिकै मुखबाङ्गर भइन्छ त होइन हौ मुखबाङ्गर म त मेरो मुखबाङमा जहिले खानेकुरा छोड्छु हामी मेरो त बुढाले धेरै खान्छ मैले भन्दा हाम्रो तकमा थप त त्यहाँ नुनतिर हाल्दा नि त पेपरले अगाडि थियो अब एक दो तिन चार पाँच छवटा छवटा त दुईजनाको लागि केही होइन यस्तो एक्काइस मिनट भएछ हाम्रो दसवटा हो क्या कटा दिदीको दसवटा हो ए ए एक दो तिन चार पाँच छ सात आठ नौ
खाने बेला में धेरे सोचने नहीं आए ना क्या बेबो गम गम खाने हो बेबो कोमा में गई सके गाइस म त लट्टी हो के भयो भयो मैदाले ट्रिप हान्यो नि अ जत्तो चाहिँ मैदाले त ट्रिप हान्दो रहेछ अन्त कस्तो कस्तो अनौठो अनौठो अचम्म अचम्म को हुन्छ अब त ज्या भयो क्या ज्या त देख्छु म नयाँ रेट भने दिन्छु ल तँलाई पनि सके दिन्छु म हामी बार त्यस्तो पाप हुँदैन अनि मैले यति खाइसकेर पनि त्यो बाटो खाइसकेर अन्त हारि गयो नि होइन अब तिमीले खाँदैन नि अब तिमीले खानु कतिचोटि गनेको खानु चाहिँ खाँदैन त बोटकै मात्र गनेर चाहिँ बढ्छ गनेको गनेको गर्छ हौ खाइसक त अनि म है हो मेरै बुढा रहेछ भन्छु हाम्रो त बोलाइ बोलाइ इन्टरनेसनल बेजा त भयो हौ के आउँछ अरे अब लाउनु त प्लिज हाम्रो बुढाबुढीको इज्जत जोगाइदिनु त प्लिज म त आउँदा मेरो त जिन्दगी सक्यो हौ यहाँ झल्ली भइसक्यो है झल्ली भइसक्यो अभ्यास हुन बाजेसम्म त मलाई त कस्तो माथ लागेको जस्तो भइसक्यो मुखबाङहरूले कसरी पन्ध्र मिनटमा यति धेरै खाइसक्यो होला वार वार हाल्दो रहेछ हामीलाई चाहिँ एक थाल भात खान पनि आधी घन्टा लाग्छ भिडियो बनाउनु थाल्यो भने तपाईँको फोनबाट
नाइमाले खान्छ नि अब नाइमा हो कि न तिमी अनि उसलाई यत्रो दुई दुईजना भएको मान्छे ठाउँमा आएर तिमीले उता सपोर्ट गरेपछि म एक्लैलाई गाह्रो पर्दैन च्यानल तपाईँको हो पैसा आइहाल्छ कि हो रिसा गरेर आमा कस्तो राम्रो देखेको क्या मेरो मिसाइदिनु न आमै नाक पनि खुलाइदिउ म यत्रो गुफा काठमाडौँ बसेर ए धरान बसेर मैदाले ट्री भनेको अब यो बुढाबुढीले त अति पारिसक्यो यो अहिले त्यहीबाट छैन बेबोले यो चलाएर अनि हाम्रो मिस्टर भाइरसजीले चाहिँ अलिङ फुलेङ भइरहेछ बुझ्नुहुन्न हाम्रो बुढाबुढीको फिलिङ्स बुझ्नुहुन्न यहाँ उयो अनौठो यस्तो कस्तो भइरहेछ भने अनौठो भइरहेछ क्या यहाँ कस्तो अचम्मको बाला भयो दिमागलाई यहाँनिर के भयो जाम भयो मैदाले ट्रिप हान्यो के हो कस्तो अनौठो अचम्म ट्रिप हान्नको लागि अरू केही खानु पर्दैन थुप्पा 10 प्लेट खायो त्यसै ट्रिप हान्छ चाट्नु पर्यो अब होइन एसियन जितिँदैन उसियन जितिँदैन खाँदिनु ल यिनीहरू त्यही भनेर बस्याउ क्या अब तपाईँ छिटो अझै एउटा खानु न यसो छ क्या थरी थरीको आइटम धेरै खान सकिन्छ होइन बट एउटै खालको खाना धेरै खान सकिँदैन क्या हो एउटै खालको आइटम के अरे नुडललाई घरि यता पल्टाउँछ घरि उता पल्टाउँछ मलाई पनि छिटो छिटो खानु अरे अब त झन् पानी पनि खायौँ अब सक्यो हाम्रो जिन्दगी मिर्को लाग्यो पेटमा आज बेबोलाई पाप भयो पापै भयो मरेको छु नि सकाइ अहिले त मलाई पनि ट्रिप हाने है आई डोन्ट थिङ्क म चाहिँ योभन्दा बढी खान सक्छु जस्तो लाग्दैन बेबोको बुढाले छोडिसक्यो बेबोले त झन् छोडै छोएछ होइन मेबी नाइमा अर्को दिसमा अझ खाने ऊ पनि पुग्यो होला होइन सो यहाँ अब हुँदैछ 3 vs 1 कस्तो बढी खायो टाई भयो लेट्स सी त्यो खाइसक्यो त भाइरस हामीले जित्नुपर्छ त्यो त सकियो बराबर हो नि सकियो बराबर खाएर यो पनि यता नि सघाउ न त हौ अनि नसघाउने त्यही एउटा कुटुको सघाउ ल सपोर्ट गर्दैनौ मलाई अब ताल पनि एउटा बुटुको दिदीभाइ बाँडेर पनि खानुपर्छ बिल्ला हुन्छ बिल्ला हुन्छ बिचार गाह्रो भइरहेको छ खाना मलाई गाह्रो भइसक्यो गाइस टु बी अनेस्ट चाक पाउन खाइसक्छु भाइरस तिमी अँ म चाहिँ यस्तो अब यस्तो भिडियो नसकेसम्म यस्तो गरेर बस्ने तिम्रो पनि कस्तो गरेर बसौँ भन्नु कि त खाने कि त नमस्ते गर्ने हामीले भनिन्छ नि त अब चाहिँ खानु सकिँदैन नमस्ते भन्छ नि त साथीहरू मैले पनिसमेन्ट पाएको छु है दुईवटा फोटो खिचिदिनु न यो भोलि स्टोरीहरू राख्नुपर्छ कस्तो राम्रो देखिरहेको होला मलाई ल मैले चाहिँ सक्दिएँ यो पनि सकिदिन्छु म जिल्ला हुन्छ छोरा मान्छे आएर हुन्छ तर बिल्ला चाहिँ चक्मा छ अब चक्मा पनिसमेन्ट भनेको त पुनी बनाइस हाल न त्यो टिस्यु पेपरले गर्दा त्यो आँडे चेरे भयो क्या तर यो पनिसमेन्ट भन्ने चिज पनिसमेन्टै हो है पनिसमेन्ट भन्यो अब
क्या सजिलो छ हौ साथीहरु पनिसमेन्ट लिनको लागि यहाँ पाखुरा दुखिसक्यो अहिले नै तिमीले मलाई यस्तो गर भो भनेको त यस्तो गर्छ नि यस्तो गरौँ न म यसो ए बुढा आज मुना दिन रात भरि के हेरो बुढा के भो नहाउ भाइ काडाले काटिदिएको छ के ल म सपोर्ट गर्छु त बुढा हामीले बुढा बुढा छैन छैन छिटो खाउ बुढा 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 वाउ हाम्रो आठ वटा छ दिदीको सात वटा छ भयो वातावरण के भयो भन्ने अझै नै खाने खाने नै अरे बुढा यो त तिमीले सघाउने गर्छ लु छिटो तँ चाहिँ एउटा सक्नु न आज भएको खान्छु त नयाँ त कहाँ खान्छु नयाँ चाहिँ सकौँ न अनि काम ठुक्क काम हुन्छ क्या यो चाहिँ मेरो बुढाले खानुहुन्छ कि जित्नै पर्छ होइन दुई दुईजना टिम भएको के मतलब हो यसरी नै हो जित्ने अब म चाहिँ अब गई गुज्रेकै परे होइन साल मिलेर एउटा बाघलाई ढाल्नुपर्छ आज बगिनीलाई अब म चाहिँ अब पनिसमेन्ट खाइदिन्छु हामी पनि खाइदिन्छु के छ तिनजना म एक्लो नसकेसम्म मैले चाहिँ अब यस्तै गरेर बस्न पर्ने हुन्छ है झन् साथीहरू खानु नपाउँदा नि बेबो रहेछ सबसे खत्तम बेबो खानु पाउँदा नि दुःख यस्तो ल ठिकै छ न खान नपाउँदा नि दुःखै हुन्छ खाना खानु पाउँदा नि दुःख भएको हेर्नु त खासमा टाइम लिमिट राख्नुपर्ने थियो क्या खास गर्नु नि त मेरो जम्मा भयो नमस्कार मेरो नाम हो मुस्कान तामाङ मेरो बुढाले मलाई मायाले बेबो भन्नुहुन्छ तपाईँहरूले चाहिँ मलाई आँखा तर्दै बेबो भन्नुहुन्छ बेबो आँखा तरेर भन्दैन म तपाईँ होइन भन्नु मात्र पर्छ है यस्तो यस्तो दिनहरू पनि आउँदा रहेछ साथीहरू मैले सोचेको थिइनँ नसोचेको दिनहरू भोग्दै गइरहेको छु मैले आजको दिनमा पछि हामीले ठन्डा ठन्डा कोका कोला मगाउन पर्ने हुन्छ किनभने कोका कोलाले पचाउने काम गर्छ अब गुरुङ मिटिङ च्यानल हो कहाँ गिभ अप हौ के सोचेको होइन जितेको पछि दसवटा खाएपछि पो जित्छ त तपाईँभन्दा बढी खाने जितिहाल्यो होइन त्यस्तो हुँदै हुँदैन दस च्यालेन्ज हो हामीले के अरे दसवटा खायौँ अनि तपाईँले तिनवटा खायो अनि त्यसपछि तपाईँले जित्यो होइन तिमी जित्छ मैले भन्न खोजेको गाइस होइन तिन तिनजनाले एकजनालाई गर्ने भएपछि त एटलिस्ट दसवटा त खानु पऱ्यो नि तिनजनाले हो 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 म यो कुरामा एकदमै सही सहमति छु न त खै यसको काँटा तम्ली ल त अब मैले यो खाएँ भने फेरि यता जोडिन्छ नि फेरि मैले त पनिसमेन्ट पाएर आनन्द बसेको छु कि म यस्ता बेमानहरूको टिममा पर्नु होइन पो अरे आमा यता पनि टिम गर्छु भन्छ मेरो त मुखै दुलो पऱ्यो क्या हो अनि मुखमा दुलो छ र त बुढीसम्म पुग्छ त म त भोकेर सुत्नु मिल्दैन सिधै उतानो फर्किनु नि के भोक सुत्नु
So guys, उन्होंने से मलाई ने वेट कर रहा है सो मैं एटलीस्ट पनी आठ लो बॉल से सोका दिन सो गाइस क्यों करना है हमने ना वाड़ा सोका चलते चलते ना बोट तो गए ना और ना रखी नहीं ने तो तब मैं अब इस उनसा नहीं दी थी आमी तो अब बयान बयान उठे रहा कहीं लगाए खाजा हनु मलाई तो अब बाहर जान से मैं हम तो एक बोट को थोपा खाजा है राउसुम नहीं था तब एक बोट को खा रहा है तो चिता बुद्ध ना लाई तीन चार बोट को खा रहा है राउन बोला क्या दिन दिन है मुख बंग उन्नत तो बेबो मैंने तारा बंद था नहीं अब इतना रुचा बने तो तू दूध बोट को रुचन तक ही हो रहा मतलब ऐसी समझ खाना कारो बात है ना तो जो मतलब अति कारो बोल रहा है तू जानो तबे माता के दूध हायर है त्यां देखी तो मेरे तो मुख का स्वाद ही उड़ा था नहीं ये बेबो को कुरा सुने तो पहले ने सोगा जिम की क्या हो सब इतने सोगा दे बसुंदा बजा गैस जैसे मेरा पॉनिशमेंट हो माँ से एकदम बोली को पक्का व्यक्ति ये वो असल नारी महिला तो ये वाला मैं टक्का या पॉनिशमेंट ले रहा बसी रहा कस्तो वही ना मेरा अन्नर माते कस्तो देख जाए ना मेरे दांखे लट्ठा हुआ है थ्री वर्सेस वन गरेर जितेको मान्छेहरु है यहाँ त्यस्तो भने त सुरुमै भन्नुपर्छ नि तिमीहरु आऊ खानु तिमीले जति खाए नि मैले जित्ने हो भन्नुपर्छ नि त जिते जिते उसले दिए क्रेडिट दिए मैले ये बेबोले दुईटा बाउ पनि सकाएन है टु बी अनेस्ट होइन मैले तिनटा खाएँ जस्तो लाग्छ मलाई खाएको तिमी तिनटा भिडियोमा हेरेर यो कुराको प्रमाणित गर्नुपर्ने हुन्छ मैले तिनटा खाएँ जस्तो लाग्छ मलाई सो गाइज हामीले चाहिँ एकदम धेरै इन्जोय गऱ्यौँ पनि र बेबोको कुरा सुनेर हामीले पनि अझै त्योभन्दा बेसी इन्जोय गऱ्यौँ सो थ्याङ्क यू सो मच बेबो अनि भाइरस भाइलाई मेरो च्यानलमा आएर आफ्नो समय निकालेर भिडियो बनाइ भिडियो बनाउन सहयोग गर्नुभएकोमा थ्याङ्क यू सो मच अब लाग्ने होइन त फेरि आलुचप खानातिर अब त गएर सुत्छु म त आज सोलेर हेर्छ कि गाइस यहाँ सकिएछ कि बाटोमा नि हेर्दै हेर्दै आएको नपाइरहेको सकिएछ बाटोतिर नि सकिएछ पछि एकछिन एक बिचतिर चाहिँ नायुमाले पनि हामीलाई जोइन गरेको थियो सो यहाँ रहेको छ नौवटा बल हामीसँग रहेको छ आठवटा बल है सो मतिर चाहिँ आठवटा उनीहरूतिर चाहिँ नौवटा सो एउटाले चाहिँ उनीहरूले जित्यो मलाई चाहिँ सो हामीसँग तिनवटा चाहिँ बाँकी नै रह्यो आइ एम सो सरी फर द्याट हामी यसको चाहिँ अलिक के जुगाड गर्छौँ डोन्ट वरी अबाउट द्याट सो स्टे ट्युन यति भन्दै हामी चाहिँ आजको लागि चाहिँ यहाँबाट लाग्न चाहन्छौँ किनभने अति लामो भइसक्यो भिडियो होइन हामी चाहिँ जानुपर्ने हुन्छ तपाईँले नै जितेको मानिन्छ कि किनभने वान भर्सेस थ्रीमा अनि तिनजनाले यति खानु र एकजनाले यति खानु यो जितेको हो नि त एकजनाले ओके ओके ला ला ठिक छ अनि तर टेक्निकली हेर्दाखेरिमा त बल धेरै छ नि त काउन्ट गर्ने हो भने त तिम्रोमा धेरै छ नि त सो आजको विनर हुनुभएको छ बेबु एन्ड भाइरस एन्ड नायुमा Thank you so much, Nayu. Thuppa ko jayo. Okay, bye bye. Take care and love you guys.